नमस्ते दर्शकवृन्द, अमेरिका नेपाल टेलिभिजनको नमस्ते न्यु कार्यक्रम अन्तर्गतको यो जम्का भेट कार्यक्रममा यहाँलाई स्वागत छ। आजको जम्का भेट कार्यक्रममा एसोसिएसन अफ नेप्लिज इन अमेरिकाज अर्थात् एएनए का अध्यक्ष छेवाङ शेर्पा लामाजीसँग हामीले विशेष भेटवार्ता गर्दैछौँ। छेवाङ दाई, यहाँलाई नमस्कार। नमस्कार प्रदीप भाइ, नमस्कार। यो एएनए को जुन एउटा परम्परा छ कि अमेरिकाभरिको नेपालीहरूलाई एकै ठाउँमा भेला गर्ने एउटा मात्रै संस्था भनिन्छ। भर्खरै अर्को नयाँ संस्था एनआरएन भन्ने पनि छ, तर अमेरिकाको इतिहासमा एएनए भन्दा ठुलो संस्था नेपालीहरूलाई एकै ठाउँमा ल्याउने त्यस्तो जुन संस्था चाहिँ देखिँदैन। र त्यस्तो एउटा चर्चित संस्था को तपाईँ अध्यक्ष हुनुहुन्छ र भर्खरै यो 30औं वर्षमा प्रवेश गरेको अवसरमा तपाईँले जुन अधिवेशन गर्दै हुनुहुन्छ यो टेक्सास डलासमा, त्यसको गतिविधि कहाँ पुगेको छ? अब सबैभन्दा पहिले त प्रदीप भाइ, यो वार्ताको लागि यहाँलाई धन्यवाद। दोस्रो चाहिँ एउटा एकजना एएनए को शुभचिन्तक अध्यक्षताको हिसाबमा यहाँलाई म के भन्न चाहन्छु भने, यहाँले भन्नुभयो उहाँहरूको चाहिँ एएनए कुनै उहाँहरूको होइन, एएनए भन्ने संस्था चाहिँ अमेरिका र क्यानाडामा रहेका सम्पूर्ण नेपालीहरूको एउटा संस्था हो। तेस्रो कुरा चाहिँ अहिले एएनए को कन्भेन्सन हामीले गर्ने होइन, हामी एउटा आयोजक हौँ। यो एएनए को कन्भेन्सन भनेको सम्पूर्ण नेपालीहरू, अमेरिका र क्यानाडामा बसेका सम्पूर्ण नेपालीहरू भेला भएर चाहिँ सामूहिक रूपमा गर्ने कन्भेन्सन हो। अब जहाँसम्म जानकारीको कुरामा, कन्भेन्सन सम्बन्धी जानकारी मलाई हरेक हप्ता कन्भेन्सन कोअर्डिनेटरहरूले दिनुहुन्छ। सबैभन्दा मुख्य कुरा हामीलाई गर्व छ कि कन्भेन्सनको व्यवस्थापनमा हामी धेरै अगाडि बढिसकेको छौँ र यो हुनको विशेष कारण चाहिँ यो कन्भेन्सन 30औं कन्भेन्सन अहिलेको समयमा युवा तथा युवती, विशेष गरी डलास टेक्सास अथवा टेक्सास राज्यमा बस्ने नेपाली युवा युवती र बालबालिकाहरूले चाहिँ भलिन्टियर गरेको कारणले गर्दाखेरि यो कन्भेन्सनको व्यवस्थापन असाध्यै पोजिटिभ तरिकाले भएको छ र धेरै अगाडि पनि भएको छ तपाईको। र अब यही व्यवस्थापनको कुरामा गर्दाखेरि आज बिहान 11 बजे मात्रै मलाई चाहिँ कन्भेन्सन कोअर्डिनेटरहरूबाट चाहिँ एउटा अपडेट गरेको थियो। खुसीको कुरा यहाँलाई सुनाउँछु। सबैभन्दा पहिले त अहिले हामीले कन्भेन्सन सुरु पनि गरेको छैनौँ। जुलाईको 29 जुन 28 तारिकमा सुरु भएर 2 तारिकमा अन्त हुन्छ। जुलाईको 2 तारिक, हजुर, जुलाईको 2मा। त खुसीको कुरा अहिले हाम्रो कन्भेन्सन सुरु पनि भएको छैन, तर स्पोन्सरहरूबाट यो कन्भेन्सनको लागि अघि बिहानको रिपोर्ट अनुसार $66,000 स्पोन्सरको पैसा मात्र आइसकेको छ। त्यो हाम्रो लागि एउटा गर्वको कुरा हो। कन्भेन्सनबाट गर्दा मान्छेहरू आतिन्छन्, नोक्सान पर्छ कि नाफा हुन्छन् कि भन्ने कुरा, तर एउटा कुरा त्यो भइहाल्यो। दोस्रो कुरो चाहिँ हामीले चाहिँ 500वटा रुम कन्भेन्सन कोअर्डिनेटरको मार्फतबाट 500वटा रुम बुक गरेको थियौँ हिल्टन होटलमा, र अघि बिहानको जानकारी अनुसार लगभग 221वटा रुमहरू रिजर्भ भइसके। र यहाँलाई जानकारी भएकै कुरा हो, हामी नेपालीहरूको रुम बुक गर्ने चलन चाहिँ लास्टमा मात्रै हुन्छ। गर्दाखेरि यस्तो खालको प्रगतिहरू, पोजिटिभ प्रकारको प्रगतिहरू भइरहेका छन्। धेरैजसो यो खेलकुद ग्रुपहरूले पनि रजिस्ट्रेसन गर्न सुरु गरेको छ। रजिस्ट्रेसन पनि पहिलेको कन्भेन्सनको हिसाबमा धेरै अगाडि बढिसकेको छ। यस्तो प्रगतिहरू भएको व्यवस्थापनमा यो प्रगति हुनु हाम्रो लागि गौरव हो, एएनए को लागि गौरव हो। अनि यसको लागि चाहिँ विशेष गरी म अहिले कन्भेन्सन कोअर्डिनेटर पासाङ लामा, को चेयर महेन्द्र पौड्याल र धीरेन गुरुङ लगायत अन्य सबै भलिन्टियर साथीहरूलाई एएनए को तर्फबाट अग्रिम
बधाईको साथ धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म यहाँको प्रश्नको सवालमा छ, हामी 1 देखि 10 को स्केलमा कन्भेन्सन व्यवस्थापन कस्तो भइरहेको छ भन्दाखेरि हामी अहिले 9 मा छौँ। अङ्कको हिसाबमा मूल्याङ्कन गर्दाखेरि यो एएनएको कन्भेन्सनमा जानको निम्ति विशेष गरी अमेरिकाको उत्तरी क्षेत्रबाट जानको निम्ति निकै टाढा हो डल्लास भनेको, पैसा पनि निकै खर्च हुन्छ र विशेष गरी कुनै सेमिनारमा भाग लिनको निम्ति त्यहाँको साइड इभेन्टमा भाग लिनको निम्ति पनि यति टाढा जानुपर्ने अवस्था छ। त्यसै गरी खेलकुद खेलाडीहरू जस्तै फुटबलको टिम युएबाट गयो भने एउटा टिम गयो भने पनि त्यसको 1500 जना जानुपर्ने हुन्छ, 300-400 टिकट हुन्छ, एयर टिकट। त्यो अवस्थामा यति धेरै खर्च गरेर जुन पार्टिसिपेसन हुने को निम्ति इन्टेन्सिभ पनि राम्रै छ जस्तो लाग्छ। उहाँहरूले खेलकुदको प्रथम विजेतालाई निकै ठुलो राशि घोषणा गर्नुभएको छ। त्यसबाहेक विभिन्न क्षेत्रबाट विभिन्न अरू टाढाका स्टेटबाट पनि साइट इभेन्टहरूमा खेलकुदहरूमा भाग लिनु इन्सेन्टिभ के छ त, त्यति खर्च गरेर गएर। अब सबैभन्दा पहिले चाहिँ यहाँलाई के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि हामीले यो 30औं कन्भेन्सनदेखि यो कन्भेन्सन भन्ने चिजै नयाँ तरिकाले गर्दैछौँ। 29औं कन्भेन्सनसम्मको जुन एउटा परम्परा थियो, अरू विभिन्न प्रकारको परम्पराहरू थिए, जस्तो तरिकाले 29औं कन्भेन्सनसम्म एएनएले चलाइरहेको थियो, त्यो परम्पराभन्दा बाहिरिएर नयाँ परम्परामा जाँदैछौँ। त त्यो परम्पराबाट बाहिरिएर नयाँ परम्परामा कसरी जाँदैछौँ भन्दाखेरि अबदेखिको कन्भेन्सन युवा तथा युवती यङ नेप्लिसहरूले क्रिएटिभ माइन्डहरूले चलाउनेछ। अब त्यसै सन्दर्भमा भन्दाखेरि अब जहाँसम्म खर्चको कुरा हो प्रदीप भाइ, हामीले चाहिँ एक अर्कामा रियलिस्टिक हुनु पर्यो। एएनएको जुलाई 4 को कन्भेन्सन भनेको नेपालीहरूको लागि यो पारीको देशमा हर दिन काम गरेपछि 1 हप्ता छुट्टी मनाउने समय पनि हो। अब अमेरिका जस्तो देशमा आएर 1 हप्ता छुट्टी मनाउँदाखेरि $800 खर्च जानु त्यही नै सबैभन्दा ठुलो नेपालीको दुर्भाग्य हो भन्ने त मलाई भन्नु केही छैन। तर त्यसलाई चाहिँ आफ्नो एउटा भेकेसन सम्झेर $800 $1000 खर्च गर्नु, विशेष गरी हामी अर्काको देशमा यो कर्मभूमिमा दुःख गरेर काम गर्दाखेरि आफ्नै मजाको लागि $1000 सम्म खर्च गर्नु कुनै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। तर अब दोस्रो कुराको सिलसिलामा एएनए कन्भेन्सन कसरी यो नयाँ मोडमा जाँदैछ भन्दाखेरि विगत वर्षमा एएनए कन्भेन्सनहरू अग्रजहरूले कसरी गरेका थिए भने त्यो कन्भेन्सनमा एउटा तपाईहरू पत्रकारहरूले नै भन्नुहुन्छ समयसम्ममा यो कुम्भ मेला जस्तो थियो। तर अब हामी कुम्भ मेला बनाउनेवाला छैन। हामीलाई अहिले एएनए कन्भेन्सन क्वान्टिटीमा हामीले जोड दिएका छैन, क्वालिटी कन्भेन्सन प्रोड्युस गर्नेमा हामी जोड दिँदैछौँ। त्यहाँ गएपछि केही पाउनु पर्यो नेपालीले। हजुर, नेपालीले के पाउनु पर्यो। अब क्वालिटी कन्भेन्सन भन्नको अर्थ के त भन्दाखेरि विगत वर्षका कन्भेन्सनहरू भनेका ठुला नेपाली अमेरिकन समाजमा ठुला बडा बनाउँदाहरू भेटघाट गर्ने ठाउँ, विद्वान बनाउँदाहरू भेटघाट गर्ने ठाउँ, नेता बनाउँदाहरू भेटघाट गर्ने ठाउँ, यस्तै ठाउँ अनि नाचगान गर्ने, अनि त्यसपछि कन्भेन्सन सक्यो सब। त्यसरी कन्भेन्सन विगतमा भएको हाम्रो मूल्याङ्कनमा देखिन्छ। अब अहिलेको कन्भेन्सन भनेको सबैभन्दा पहिले हामीले यहाँ 3वटा कुरामा जोड दिएका छौँ। सायद व्यक्तिगत रूपमा कसैलाई फाइदा नहोला, तर सामाजिक रूपमा अवश्य नै यी 3वटा कुराबाट फाइदा हुन्छ भन्ने हामीलाई लागेको छ। पहिलो कुरो, एएनए अथवा नेपाली समाजको भविष्य भनेको बालबालिकाहरू हुन्। त बालबालिकाहरूलाई नेपाली संस्कृति, नेपालको मातृभूमि, नेपालीहरूको मातृभूमि र नेपाली सङ्घ संस्थामा कसरी मोटिभेसन गराउने, कसरी प्रेरित गराउने, अमेरिका जस्तो ठाउँमा नेपाली बालबालिका भएर चाहिँ अन्य मान्छेहरूसँग कसरी कम्पिट गर्न सक्ने,
भन्ने विषयहरूलाई बढी जोड दिएर चाहिँ हामीले यसपालिको कन्भेन्सनमा धेरै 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 बालबालिका प्रोग्रामहरू राखेका छौँ। दोस्रो कुरा, महिलाहरूलाई जोड दिएका छौँ हामीले। यहाँलाई जानकारी नै छ, कुनै पनि संस्थामा चाहिँ पदाधिकारी हुँदाखेरि 11वटा सिट छ भने चाहिँ 10वटा सिट चाहिँ पुरुषले नै लिएको हुन्छ। यदि महिलाहरू लकी भयो भने एउटा सिट फेला पार्ला, अमेरिका जस्तो ठाउँमा आयो। तर त्यसको हुनको कारण के भन्दाखेरि विगत वर्षहरूमा महिलाहरूलाई प्रोत्साहन भएको थिएन। त्यसै कारणले गर्दाखेरि यसपालि हाम्रो फोरमहरू पनि धेरै जसो महिलाहरूले नै सञ्चालन गरेको छ। महिलाहरूको विषयमा हुनेछ, अमेरिकामा नेपाली महिलाहरूको समस्याको बारेमा हुँदैछ, प्रगतिको बारेमा हुँदैछ। अब तेस्रो कुरा चाहिँ नै मैले एएनए 30 वर्षको उमेरमा पुगिसक्यो। म एएनएमा आबद्ध भएको 25 वर्ष अगाडिदेखि थियो। म 2 चोटि एएनएको एक्जिक्युटिभ बडीमा पनि आइसकेको थिएँ। त मेरो मूल्याङ्कनमा विगत वर्षमा एएनए भन्ने संस्थालाई आज यत्रो ठुलो संस्था, आज लगभग 4200 मेम्बर, त्यसै नाम लेखेको मेम्बर होइन, इन्टरनेटबाट चाहिँ मेम्बरसिप पैसा तिरेर भएको मेम्बर, संस्था भएको मेम्बरलाई यो लेभलमा पुर्याउनुमा सबैभन्दा ठुलो हात कसको छ भन्ने प्रश्नलाई हामीले मूल्याङ्कन गर्दा हरेक यसमा चाहिँ पूर्व अग्रजहरू, विभिन्न व्यक्तित्वहरूको आफ्नै प्रकारको मूल्याङ्कन छ। तर यो एएनए संस्था आज जुन लेभलमा छ, खेलाडीहरूले पुर्याएको संस्था हो। खेलाडीहरूको सपोर्टले पुर्याएको हो, खेलाडीहरूको डेडिकेसनले पुर्याएको हो। यहाँले भन्नुभयो जस्तै एउटा फुटबल टिम खेल्न आउनु पर्यो भने 12-14 जना आउनुपर्छ, कति पैसा लाग्यो? हामी एकजना जाँदाखेरि त 1000 लाग्यो, उहाँहरूको त 14-15 हजार लाग्यो। गर्दाखेरि यो उहाँहरूको कन्ट्रिब्युसनलाई मूल्याङ्कन गरेर, रेस्पेक्ट गरेर यसपालि हामीले खेलाडीहरूलाई विशेष प्रोग्राम, विशेष चाहिँ ध्यान दिएका छौँ तपाईँको उहाँहरूको कन्ट्रिब्युसनलाई। त्यसै अनुपातमा एएनएको 30 वर्षको पहिलो हिस्ट्रीमा खेलाडीहरूको विशेष गरी खेलाडीको लागि अनि अन्य कार्यक्रमको लागि समेत गरेर हामीले $35,000 छुट्टै एकाउन्टमा छुटाइराखेका छौँ। यो पैसा हामीले खोजेर पछि दिन्छु भन्ने होइन, तयार गरेर राखेको छौँ। र यसै कारणले गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि जसले बढी कन्ट्रिब्युट गर्छ त्यसलाई नै बढी हामीले चासो राख्ने हिसाबले खेलाडीहरूलाई गरेको छौँ। अब त्यसको अलावा के भन्दाखेरि प्रदीप भाइ, तपाईँलाई जानकारी भएकै कुरा हो, अमेरिकामा चाहिँ लगभग सायद 200-300 नेपाली सङ्घ संस्थाहरू छ। नम्बर 1 मा चाहिँ यी 200-400 संस्थाहरूले के गरिरहेको छ त नेपालीहरूको लागि? र साँच्चै अमेरिकामा भएको नेपालीलाई संस्थाले केही गर्नुपर्छ भन्ने कुरामा पनि हामीले प्रश्न उठाउनु बाँकी छ। यस्तै कुराहरूलाई ध्यानमा दिएर अब हामीले एएनए मार्फत ठोस कार्यक्रम गर्ने भनेर 2012 देखि 14 को लागि 3वटा प्रोग्रामहरू इन्ट्रोड्युस गरेका छौँ। मातृभूमिको लागि, नेपालको लागि पहिलो प्रोग्राम हो हाम्रो पाइलट प्रोजेक्ट ग्रामीण विकास, एएनए ग्रामीण विकास, एएनए रुरल डेभलपमेन्ट प्रोजेक्ट, जुन चाहिँ अमेरिकाबाट डाक्टर सुदीप श्रेष्ठको नेतृत्वमा हुँदैछ। हामी के गर्छौँ भन्दाखेरि यो एउटा पाइलट प्रोजेक्टको रूपमा सुरु गर्छौँ। यो सक्सेस भयो भने हरेक वर्ष हामी थप्दै जान्छौँ। एएनएले $100,000 को बजेटमा नेपालको पूर्वी जिल्लामा किसानहरूले उब्जाउ गरेर बजारमा बिक्री गर्न नसकेर बाँकी रहेको अन्नहरू, सागसब्जीहरू जुन चाहिँ पहाडमा चाहिँ रेफ्रिजरेटर नभएको कारणले गर्दाखेरि गाईबस्तुलाई दिएर चाहिँ नोक्सान हुन्छ, त्यो अन्नहरूलाई कसरी रेफ्रिजरेटर बनाएर चाहिँ प्रिजर्भ गरेर किसानहरूको चाहिँ अन्न नोक्सान नहोस्
भन्ने एउटा ग्रामीण विकासको प्रोजेक्ट हामीले सुरु गरिसकेका छौँ। यसको लागि हामीले डाक्टर सुदीप श्रेष्ठलाई अनुरोध गरेर उहाँ नेपाल जानुभयो र यस सम्बन्धी सबै कामहरू गर्नुभयो र आवश्यक सरकारी निकायमा सम्पर्क गरेर गर्नुपर्ने दर्ताहरू गरेर हामीले $1000 पनि पठाइसकेर हामीले काम सुरु गरेका छौँ। यो कार्यक्रमबारे पनि हामी कन्भेन्सनमा जानकारी गराउँछौँ। तर त्यो 100,000 कहाँबाट आउँछ? ओके, $100,000मा अहिले एएनएसँग विभिन्न सोर्सहरूबाट विभिन्न प्रकारको पैसा एएनएको एकाउन्टमा छन् तपाईँको। हामी सायद त्यो पैसा पनि चलाउन सक्छौँ। हामी चाहिँ नेपाली जनमानसमा पनि जान सक्छौँ तपाईँको। अहिले चाहिँ हामीलाई चाहिँ यो स्पेसली एएनए भन्ने संस्था हिजो दर्ता खारेज भएको संस्था हामीले दर्ता फेरि पुनः नवीकरण गरिसकेपछि आइआरएसको चाहिँ लिगालिटीहरू सबै सम्पूर्ण अब राम्रो बनाइसकेपछि थुप्रै व्यक्तित्वहरूले यो प्रोजेक्ट राम्रो छ, म पनि $5,000 दिन्छु, $6,000 दिन्छु, $2,000 दिन्छु, $500 दिन्छु भनेर कमिटमेन्टहरू थुप्रै आएको छ। गर्दाखेरि यो नेपाली समाजबाटै आउन सक्छ। र दोस्रो कुरा, हामी नेपाली समाजमा मात्रै नभएर सर्टेन एमाउन्ट उठाइसकेपछि त्यसपछि यसलाई म्याचिङ फन्डको लागि विभिन्न सङ्घ, अमेरिकन अथवा अन्य विश्वभरिका सङ्घ संस्थामा पनि जान सक्छौँ। त्यसरी उठाउँदैछौँ। अब दोस्रो प्रोजेक्ट छ हामीले निकालेको, नेपाल पत्रकार महासङ्घसँग आबद्ध भएर नेपालमा, अमेरिकामा होइन नेपालमा पत्रकारहरू मध्येबाट जसले आफ्नो कलम चलाएर आफ्नो आवाज उठाएर चाहिँ नेपालको गुड गभर्नेन्समा चाहिँ विशेष भूमिका खेलेको हुन्छ, त्यो पत्रकारलाई हरेक वर्ष एएनए एवार्ड भनेर 1 लाख नेपाली रुपियाँको दिने व्यवस्था पनि हामी गर्दैछौँ। त्यो नेपाल पत्रकार महासङ्घबाट यो साल घोषणा हुने कि अर्को साल? त्यो अर्को साल घोषणा हुने। अब त्यसको लागि हामीसँग $3,000 जम्मा भइसकेको छ तपाईँ। अब तेस्रो कुरा हामी के गर्दैछौँ भन्दाखेरि एएनए इमर्जेन्सी फन्ड भनेर चाहिँ 200,000 को फन्ड पनि हामी घोषणा गर्दैछौँ। अब एएनए इमर्जेन्सी फन्डमा अहिले $22,000-24,000 चाहिँ हामीसँग जम्मा भइसकेको छ। हाम्रो लक्ष्य रहेको छ 200,000। अब त्यो चाहिँ के को लागि गर्दाखेरि मातृभूमिमा दैविक प्रकोप परेको खण्डमा सरकारले हामीलाई मागेको खण्डमा अथवा अमेरिकामा रहेको एम्बेसीले हामीलाई जानकारी दिएको खण्डमा त्यो पैसा हामी नेपालको दैविक प्रकोपमा सहयोग गर्न चाहन्छौँ। र अर्को कुरा चाहिँ अमेरिकामा कुनै पनि नेपालीहरूलाई कुनै पनि कठिनाइ परेर, कानुनी कठिनाइ, शारीरिक स्वास्थ्यको कठिनाइ अथवा दुर्घटना इत्यादि भएर चाहिँ उहाँहरूले आफ्नो नेपालमा भएको बाउ बराजेको सम्पत्ति समेत बेचेर पनि त्यो समस्या समाधान गर्न सक्दैन भने एएनएले हेरिदिन्छ तपाईँ। नेपालको सम्पत्तिबाट चाहिँ विद्युत उसले गर्नु पर्यो, हजुर। त्यहाँ सम्पत्ति हुँदा हुँदै यहाँ गर्नु पाइँदैन। त्यहाँ नेपालमा चाहिँ 4 रोपनी जग्गा छ, तर यहाँ चाहिँ अस्पतालमा लम्पसर परेको छ। अब हामीलाई चाहिँ चन्दा चाह्यो भन्ने वालाहरूलाई चाहिँ हामी दिनेवाला छैन। तर अब हामीले चाहिँ नेपालकोमा कोसँग के छ भन्ने कुरा हामी बुझ्न सजिलो छ तपाईँको। कसैलाई त्यस्तो आपत्ति परेको छ र आफ्नो बाउ बराजुको सम्पत्ति समेत बेचेर त्यो आफ्नो आपत्ति आफैले चाहिँ सल्भ गर्न सक्दैन भने त्यो अवस्थामा एएनए अगाडि आएर हामी उहाँहरूलाई आर्थिक सहयोग गर्न तयार छौँ। ब्याक टु कन्भेन्सनको कुरा गर्नु, यो एएनएको जुन कुम्भ मेला भनिन्छ, यति धेरै नेपालीहरू आउँछन् र धेरै नेपालीहरू भएको ठाउँमा कन्भेन्सन हुनु झन् राम्रो कुरा हो। र एएनएको रिसेन्ट हिस्ट्रीमा न्युयोर्क सहर जहाँ 30,000 देखि 40,000 नेपालीहरू छ भनिन्छ, 2010 को सेन्सस अनुसार पनि 6,000 नेपालीहरू छन् यहाँ। यो न्युयोर्क सहरले कहिले त्यो अधिवेशन एएनएको कन्भेन्सन हेर्न पाउला? अब यो प्रश्नको जवाफमा प्रदीप भाइ, अघि नै हामीले भन्यौँ एएनए हामी अब अर्कै ढङ्गले चलाउँदैछौँ।
पहिले एएनएको कन्भेन्सन निर्धारण गर्दाखेरि एएनएमा रहेका ठुला बडाहरूले यो ठाउँमा गर्ने भन्थ्यो, सक्यो, भइहाल्यो, जसै गरे पनि भयो। तर अब अहिले एएनएको कन्भेन्सन कुनै ठाउँमा हुनको लागि त्यहाँ विभिन्न प्रकारको प्रोसेसहरू छन् तपाईँको। अब तपाईँको जानकारीको लागि न्युयोर्कमा कहिले होला भन्ने प्रश्नमा म पछि आउँछु। अहिलेको लागि हामीसँग 2013 को कन्भेन्सन गर्नको लागि अधिकार पाऊँ भनेर कोलोराडोबाट पनि निवेदन परेको छ, सिकागोबाट पनि परेको छ, बोस्टनबाट पनि परेको छ, फेरि बोस्टनबाट पनि परेको छ। र अब हाम्रो त्यसै कसैले कन्भेन्सन गर्छौँ भन्दैमा हामी त्यसलाई ओके भन्नेवाला छैनौँ। तपाईँको हामी के हेर्दैछौँ भन्दाखेरि सबैभन्दा पहिले त्यहाँ नेपालीहरूको बस्ती कति छ, दोस्रो कुरो हजुर कन्भेन्सनको जिम्मा कसले लिन्छ, जिम्मा लिने व्यक्तित्वहरूको पनि हामी ब्याकग्राउन्ड चेक गर्छौँ। तपाईँको यदि सङ्घ संस्थाले लिने, नेपाली संस्थाले लिने जिम्मा लिने हो भने सङ्घ संस्थाको पनि ब्याकग्राउन्ड चेक गर्छौँ हामी। अब यहाँलाई जानकारी भएकै हो, हामीले धेरै दुःख गरेर चाहिँ एएनएलाई एउटा कानुनी मतहतमा ल्याइसक्यौँ भने अब हामी चाहन्छौँ कि पहिलो कुरो त्यो कन्भेन्सन गर्ने व्यक्तिहरू मिलेर गर्छ भने उहाँहरूको क्रेडिट रेकर्ड चेक गर्न चाहन्छौँ हामी, फाइनेन्सियल रिसोर्स चेक गर्न चाहन्छौँ। किनभने हाम्रो लक्ष्य चाहिँ ठाउँमा कन्भेन्सन गर्ने होइन कि एउटा सफल कन्भेन्सन गर्ने हो। तपाईँको अब सङ्घ संस्थाले गर्ने हो भने त्यो सङ्घ संस्थाको चाहिँ स्टेटमा गुड स्ट्यान्डिङ छ कि छैन त्यो रिपोर्ट हामी चाहन्छौँ। त्यो सङ्घ संस्थाले राज्यको कानुन अनुसार चाहिँ ट्याक्स बुझाएको छ कि छैन त्यो पनि त्यो कानुनी संस्था हो कि त्यो पनि हेर्न चाहन्छौँ। तपाईँ अब यी सबै कुरा मिलेपछि चाहिँ अनि त्यसपछि एक्जिक्युटिभ बडीले चाहिँ डिसाइड गरेर चाहिँ यो ठाउँमा कन्भेन्सन गर्ने भनेर हामी एनाउन्स गर्न चाहन्छौँ। अब जहाँसम्म न्युयोर्कको सवालमा भन्नुभयो, अब न्युयोर्कबाट पनि तपाईँहरू जस्तै पत्रकार महोदयहरू, न्युयोर्कवासी साथीभाइहरू, सङ्घ संस्थाहरूले यही अनुरोध हामीलाई गऱ्यौँ भने न्युयोर्कलाई पनि हामी लाइनमा राख्छौँ। तपाईँ तर म न्युयोर्कवासी प्रेसिडेन्ट हुँ भनेर चाहिँ पक्षपात गर्नेवाला चाहिँ म छुइनँ। तपाईँ यो एनआरएनहरूले नेपालमा कलेक्टिभ इन्भेस्टमेन्टको कुरा छ, संयुक्त लगानी गर्ने, नेपालमा केही टेवा पुऱ्याउने भन्ने कुरा छ। तपाईँले नेपाललाई केही गर्ने भनेर हामीले कार्यक्रम ल्याएको छ भनेर भर्खरै भन्नुभयो र त्यो अभियानमा एनआरएन भन्ने जुन नन रेजिडेन्ट नेप्लिस एसोसिएसन भन्ने लागिरहेको छ र त्यो अन्तर्गतका अगुवाहरू पनि कलेक्टिभ इन्भेस्टमेन्ट एनआरएनको लगाउनुपर्छ, सानोतिनो लगानीले हुँदैन, जोइन्टली जाउँ भनेर भनेको छ। त्यो हिसाबले अमेरिकामा रहेको एनआरएन युएसएसँग मिलेर त्यस्तो नेपालमा कलेक्टिभ इन्भेस्टमेन्टको निम्ति पनि केही कुराहरू तपाईँको अन्तर्गतको मेम्बरहरूलाई पुर्याउने त्यस्तो केही काम कुरा भइरहेछ कि छैन होला। किनभने मेरो विचारमा के लाग्छ भने एएनएले जुन नेपालीलाई नर्थ अमेरिकाको नेपालीलाई जसरी भेला गर्छ त्योसँग एनआरएनको कन्फ्लिक्ट छैन। एनआरएनको जुन नेपालको कलेक्टिभ इन्भेस्टमेन्ट ड्युअल सिटिजनको जुन एउटा मुद्दा छ एनआरएन युएसए एनआरएन आइसिसीको त्यो टोटली डिफ्रेन्ट लेभलको छ र तपाईँहरूको छुट्टै लेभलको छ, त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त केही देखिँदैन। तर पनि यति ठुलो संस्थाहरू छुट्टा छुट्टै आफ्नै तालमा नेपालमा दौडिने भन्दा त्यही केही छ तपाईँहरूको बिचको छ। यहाँले यो बडो महत्त्वपूर्ण र बडो राम्रो प्रश्न गरिदिनु भयो, त्यो चाहिँ म त्यसको लागि व्यक्तिगत रूपमा म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो विषयमा 1 महिना अगाडिदेखि हामीले एनआरएन एनसिसीका अध्यक्ष महोदय, एनआरएन आइसिसीका रिप्रेजेन्टेटिभ मुकेश सिंहज्यू र एनआरएन आइसिसीका अध्यक्ष जीवा लामिछानेज्यू समेतसँग विभिन्न प्रकारको वार्ताहरू हामीले एएनएले इनिसिएट गरेका थियौँ। हामीले उहाँहरूलाई के भन्यौँ भन्दाखेरि एनआरएन एनसिसी भनेर एउटा च्याप्टर आइसिसीको खोलेको छ, त्यो राम्रै कुरा हो, तर एएनए भन्ने संस्था पनि एउटा एनआरएन संस्था हो, नन रेसिडेन्ट नेपालीको संस्था हो। शेर्पा एसोसिएसन भनेको पनि एउटा नन रेसिडेन्ट नेपालीको संस्था हो। हामीले जे काम गरे तापनि त्यो नन रेसिडेन्ट नेपाली काम गरिरहेको हुन्छौँ।
भनेपछि तपाईँ र हामीहरू सबै मिलेर मातृभूमिको लागि के गर्न सक्छौँ भन्ने कुरामा हामी विचार विमर्श गर्नु पर्यो र एउटा सहमतिमा आउनु पर्यो भन्ने चाहिँ अपिल मैले गरेको थिएँ। त्यही अपिलको बावजुद आइसिसीका जीवा लामिछानेज्यू, प्रेसिडेन्ट, जनरल सेक्रेटरी तेन्जिङज्यू, एनसिसीका प्रेसिडेन्ट प्रहलाद केसीज्यू, विद्यारञ्जितज्यू, शिवज्यू अनि हाम्रो मुकेश सिंह सबैले यसलाई चाहिँ असाध्यै राम्रो पोजिटिभ हिसाबमा मान्नुभयो र पोजिटिभ हिसाबमा मान्दाखेरि मैले के भने भन्दाखेरि उहाँहरूलाई तपाईँहरूको प्रोजेक्ट के छ हाम्रो कन्भेन्सनमा ल्याउनुहोस्, नेपाली जनताको बिचमा ल्याउँ, भित्रभित्र कोठामा मात्रै कुरा नगरौँ, अनि त्यो तपाईँहरूको प्रोजेक्टलाई आधा हकदार भएर पार्टनर भएर हामी पनि मद्दत गर्न चाहन्छौँ एएनएफ तर्फबाट भन्दाखेरि उहाँहरूबाट ठोस प्रोजेक्ट हामीलाई प्राप्त भयो। त्यसपछि मैले अब त्यसो भए हामीसँग ठोस प्रोजेक्ट छ, हाम्रो नेपाल मातृभूमिसँग आबद्ध 3वटा प्रोजेक्ट छ जुन अघि नै मैले यहाँलाई भने ग्रामीण विकास, पत्रकारलाई चाहिँ एवार्ड र इमर्जेन्सी फन्ड। त्यो पनि मलाई त्यो पत्रकारको कुरा गर्दाखेरि अवार्डको कुरा गर्दाखेरि त्यो नेपालमा करप्सन छ, अनेक कुरा छ नि, तर गुड गभर्नेन्सको निम्ति भाइटल रोल रिपोर्टिङ गरेर लेखेर भाइटल रोल खेल्ने पत्रकारले जुन अवार्ड दिने भन्नुभयो नि, त्यो भनाइमा त तपाईँहरूको उद्देश्य चाहिँ के छ भने नेपालमा गुड गभर्नेन्स होस् भन्ने। हजुर, एएनएको चाहना त्यो छ र एएनएको चाहना भने नै सम्पूर्ण नेपालीहरूको चाहना हो, त्यसलाई हामीले खालि प्रतिनिधित्व गरेको मात्रै हो। त पछि चाहिँ अनि मैले उहाँहरूलाई ल त्यसो भए एएनएको 3वटा प्रोजेक्ट छ, यो 3वटा प्रोजेक्ट एनआरएनकै प्रोजेक्ट भनौँ, आधा पैसा तपाईँहरूले उठाउनुहोस्, आधा पैसा हामी उठाउँछौँ। हामीलाई यो मतलब छैन कि आइसिसीले माथि गरेको हो कि एनसिसीले गरेको हो कि एएनएले गरेको हो, त्योसँग हामीलाई सरोकार छैन। तर हामीलाई के चाहेको छ भन्दाखेरि त्यो कार्यक्रम नेपाल मातृभूमिको लागि फाइदाजनक हुने गर्नु पर्यो भन्दाखेरि अन्तिम अवस्थामा आउनु भएर नै अहिले चाहिँ एनआरएन एनसिसीबाट कन्भेन्सनमा आउनु भएर यो कुरालाई सहमति गर्नुहुने उहाँहरूले मलाई जानकारी दिनुभएको छ र उहाँहरूले एएनएसँग चाहिँ मिलेर चाहिँ पार्टनरसिपमा चाहिँ एनआरएन एनसिसीका क्रियाकलापहरू समेत गर्ने चाहिँ एमओयू पनि साइन हुँदैछ त्यहाँ तपाईँको। हजुर, धेरै खुसीको कुरा हो। यसबाहेक यो अहिले तपाईँले भन्नुभयो यो अन्तरिम अध्यक्ष हुनुहुन्छ, यति ठुलो एएनए संस्थाको नेतृत्व हुनु जरुरी छ, त्यो पनि प्रजातान्त्रिक तरिकाले चुनाव भएर इलेक्टेड बडी हुनु जरुरी छ। सायद यही विषयलाई लिएर योभन्दा अगाडि केही खिचोड पनि भएको थियो। कहिलेसम्म यो इलेक्टेड बडी जुन अधिवेशन भएर चुनाव भोटिङ अनलाइन हुन्छ कि प्रत्यक्ष भोटिङ गरेर यो नयाँ जुन बडी कहिलेसम्म तपाईँले क्रिएट गरिदिनुहुन्छ तपाईँको? अब यो जहाँसम्म एएनएको नेक्स्ट इलेक्सनको बारेमा चाहिँ म यहाँहरूलाई स्पष्ट कुरा के राख्न चाहन्छु भन्दाखेरि र यो सङ्घ संस्थामा डेमोक्रेसीको कुरा आउँदाखेरि म यहाँलाई के स्पष्ट राख्न चाहन्छु भन्दाखेरि कुनै पनि नन प्रफिट संस्थाको चुनाव डेमोक्रेटिक तरिकाले हुनुपर्छ भने संयुक्त राज्य अमेरिकामा कहीँ कानुन छैन, कहीँ पनि कानुन छैन। संयुक्त राज्य अमेरिकामा फेडरल गभर्मेन्ट र स्टेटको ल अनुसार त्यो संस्थालाई फाइदा हुने, त्यो संस्थाको प्रगति हुने, त्यो संस्थाको उद्देश्यलाई चाहिँ पूर्ति गर्नको लागि एक्जिक्युटिभ बडीले आफ्नो ढङ्गले इलेक्सन गर्न सकिन्छ। तपाईँ त्यसको मतलब म अनडेमोक्रेटिक हुन चाहन्छु भनेको होइन। एएनए एउटा अस्पतालमा बिमारी भएको मान्छे जस्तो थियो, अब अहिले बल्ल बल्ल एएनए अलि स्वास्थ्य हुँदैछ, अब यसलाई अलिकति रेस्ट गर्न दिनुपर्छ। तात्पर्य के भन्दाखेरि अझै पनि हामीले विभिन्न फाइनेन्सियल इस्युहरू चाहिँ कम्प्लायन्समा ल्याउनु छ, रिजल्भ गर्नु छ, लिगल इस्युहरू रिजल्भ गर्नु छ, एएनएका विगतका रेकर्डहरू खोज्नुपर्छ। तपाईँलाई थाहा छँदैछ फेडरल गभर्मेन्टको नियमअनुसार विभिन्न प्रकारको बुक किपिङ रेकर्डहरू 7 वर्षको लागि हुनैपर्छ। त्यस्ता रेकर्डहरू अहिले हामीले भेटाएको छैन।
त्यो हामी खोज्ने क्रममा छौँ। एएनएको चाहिँ विगत 30 वर्षको रेकर्ड छ, थुप्रो छ। तर जति चाहिँ स्टेटको चाहिँ नियमअनुसार, फेडरल गभर्मेन्टको नियमअनुसार हुनुपर्ने रेकर्डहरू काहीँ होला, तर हामीले भेटाएको छैनौँ। हामी विभिन्न पहिलेका भूतपूर्व अध्यक्षहरूसँग, भूतपूर्व ट्रेजररहरूसँग सम्पर्क राखेर र उहाँहरूले कोअपरेसन पनि गर्नुभएको छ। बिस्तारै बिस्तारै सबै जम्मा पार्दै छौँ तपाईँको। अब जहाँसम्म एएनएको चुनाव कहिले हुन्छ भन्दाखेरि म छवाङ शेर्पा लामालाई कसैले इलेक्टेड गरेर राखेको होइन हो। डिसीको कन्भेन्सनमा सर्वसम्मतिले जबसम्म नेक्स्ट इलेक्सन हुँदैन तबसम्म इन्ट्रिम प्रेसिडेन्ट भनेर सबैले बनेका थिए तपाईँ। त्यसपछि एएनएमा मुद्दा भयो। मुद्दा गएपछि अब चुनाव हुने नहुने, कसको एएनए कता भइरहेको थियो। अनि अन्तिममा म्यारिल्यान्ड कोर्टको जजको निर्णय के थियो भन्दाखेरि एएनएको अन्तरिम प्रेसिडेन्ट छवाङ शेर्पा लामा हुनेछ र छवाङ शेर्पा लामाको जिम्मेवारी भनेको सबैभन्दा पहिले एएनएसलाई लिगल एन्ड फाइनेन्सियल कम्प्लायन्समा ल्याउनु पर्नेछ र त्यसपछि चाहिँ अर्को चुनाव नहुन्जेलसम्म, चुनाव कहिले गर्नु भनेर जजले भनेको छैन, अर्को चुनाव नहुन्जेलसम्म छवाङ शेर्पा लामा अन्तरिम प्रेसिडेन्ट हुनेछ भनेर जजको हामीलाई उर्दी पनि छ, तोक पनि छ तपाईँको। अब यस अर्थमा अहिले मलाई चाहिँ चुनाव कहिले गर्ने भन्नेसँग इन्ट्रेस्ट छैन। इन्ट्रेस्ट मलाई के छ भन्दाखेरि एएनए भन्ने संस्था अबदेखि नयाँ नेतृत्वले चाहिँ अगाडि सार्नुपर्छ। नयाँ नेतृत्व भनेको अहिलेको अमेरिकामा रहेको, क्यानाडा र नेपाल अमेरिकामा रहेको चाहिँ यङ नेपाली युवा युवतीहरूले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने मेरो विश्वास छ, मेरो मान्यता पनि त्यो छ। र अब यो कन्भेन्सनकै लहरबाट र म अन्तरिम प्रेसिडेन्ट भएपछि थुप्रै युवा युवतीहरूले पनि एएनए प्रति लिडरसिपको लागि चासो दिएको छ तपाईँ। अनि जब हामी यस्ता खालको लिडरहरू साँच्चै भलिन्टियर भनेर त्यो विकेन्डमा समय बर्बाद गरेर चाहिँ संस्थामा भलिन्टियर गर्ने खालको भलिन्टियर एएनएलाई चाहेको छैन। साँच्चै नै संस्थालाई चाहिँ त्याग, तपस्या, मन, धन, तन, धन सबै दिने खालको चाहिँ यङ लिडरहरू भोलि भेटायो भने म चुनाव भोलि गर्न तयार छु तपाईँ। तर उहाँहरू आउनु पर्यो, छवाङ शेर्पा लामा, अब हामी नेतृत्व गर्छौँ यसलाई। तर त्यो इलेक्सन गर्ने त त्यसको प्रक्रिया चाहिँ इलेक्सन कमिटी भन्ला, त्यसको नोमिनेसनको फाइलिङ भन्ला, अथवा त्यो एएनएको साधारण मेम्बर अथवा लाइफ मेम्बरहरूले भोटिङ राइट हुन्छ, त्यो बाहिरबाट त गर्न पाउँदैन। त्यसको लागि त तपाईँले एउटा कुनै गाइडलाइन 13मा अथवा 14मा कहिलेसम्म गर्ने भने त्यस्तो छ कि छैन भन्ने कुरा मात्र। बेसिकली अहिले त्यो पनि तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। पहिलेको एएनएको विधान भनेको एएनएका एक्जिक्युटिभ बडीहरूले विधान बनाउँथे, त्यसपछि आफ्नो चाहिँ फेसिलिटी अनुसार चाहिँ त्यो विधानलाई एमेन्ड गर्थ्यो। अनि कहिलेकाहीँ त संस्थालाई नै थाहा हुँदैन थियो कि कुन विधान चाहिँ सही, कुन विधान चाहिँ पछिको भन्ने पनि थाहा हुँदैन थियो। अब अहिले एएनएलाई यो कम्प्लायन्समा ल्याउने क्रममा एएनएको विधान डिस्ट्रिक्ट अफ कोलम्बिया एटर्नी जनरलले एप्रुभ गरेको विधान हामीसँग छ। त्यसमा चुनाव कसरी गरिनुपर्छ भनेर डिस्ट्रिक्ट अफ कोलम्बिया एटर्नी जनरलले तोकेको छ। त्योभन्दा बाहिर हामी जानेवाला छैनौँ। त्यो असाध्यै प्रजातान्त्रिक तरिकाले गरेको छ। यदि प्रजातान्त्रिक कमी भए पनि कानुनी तरिकाले चाहिँ लेखिएको छ तपाईँ। अहिले हामीलाई संस्था चलाउँदाखेरि प्रजातन्त्र भन्दा पनि कानुनी मर्यादामा बसेर हामीले संस्था चलाएको छ कि छैन भन्ने कुरा बढी जोड दिनुपर्ने भएको छ तपाईँको। अनि जुन दिन चाहिँ नै अब मैले भनिहालेँ नयाँ नेतृत्वहरूले अब छवाङ दाइ अथवा छवाङ शेर्पा लामा अब एएनएको नेतृत्वको लागि चुनाव गर्नु पर्यो भनेर चाहिँ कमसेकम 10-12 जना 15 जना मान्छेहरू अगाडि आयो भने यो मैले बोकिरहेको बारी उहाँहरूलाई सुम्पाउनको लागि म असाध्यै खुसी छु कि किनभने म आफै पनि यसो आफ्नो घर आइसी काम गर्नु पर्यो। 2 वर्ष तपाईँलाई थाहा छैछ एएनएमा मैले भलिन्टियर पार्ट टाइम होइन
ओभरटाइम गरेर एएनएलाई यहाँ ल्याए। अब यो ओभरटाइम गरेर चाहिँ ल्याएको एएनएलाई चाहिँ ल है चुनाव गर्नुहोस्, जो जित्यो जित्यो, जो हार्यो हार्यो, चलाउने मान्छे आए आओस् नआए नआओस् भनेर त्यतिकै छोडेर जानेवाला चाहिँ म छुइनँ। ओके, यही चुनावकै कुरा गर्दा कार्यक्रमको अन्ततिर संक्षेपमा भन्न सकिन्छ कि यो सक्नुहुन्छ कि यो एएनएले केही मुद्दाहरू खेपेको थियो, केही व्यक्त एएनएकै आजीवन सदस्यहरूले मुद्दा पनि हाल्नु भएको थियो, अनि यसको 2002देखि 2010सम्म दर्ता पनि खारेज भएको अवस्था पनि थियो। यी कुराहरू स्मुथली रिजल्भ भएर अहिले तपाईँ चाहिँ अब कानुनी रूपमा यसलाई ब्याक टु नर्मलमा ल्याएर गरिसकेको अवस्था छ कि अझै पनि त्यो कानुनी लिङ्गरिङ केही कहीँ छ? कानुनी लिङ्गरिङ हामीले सबै समस्या समाधान गऱ्यौँ। कानुनी रूपमा 100% 100% एएनए कम्प्लायन्समा छ। त्यो तपाईँले एएनएको आइडी लिएर फेडरल गभर्मेन्ट आइआरएसमा चाहिँ कुनै पनि नेपाली, यो पब्लिक इन्फर्मेसन हो, तपाईँ त्यो आइडी लिएर चाहिँ आइआरएसको वेबसाइटमा एएनएको आइडी हाल्यो भने त्यहाँ मजाले एएनए स्वास्थ्य देखाइन्छ। अब रजिस्ट्रेसन दर्ताको सम्बन्धमा कुरा गर्नु हो भने तपाईँले डिस्ट्रिक्ट अफ कोलम्बियाको चाहिँ वेबसाइटमा गएर एएनएको आइडी हाल्दा छ, त्यहाँ पनि एएनए कम्प्लायन्समा भएको तुरुन्त देखिन्छ तपाईँको। फाइनेन्सियल कम्प्लायन्स पनि भएको छ, लिगल कम्प्लायन्स पनि भएको छ। अब के चाहिँ कम्प्लायन्स छैन भन्दाखेरि एएनएको केही पैसाहरू अहिले पनि कुनै कुनै व्यक्तित्वहरूको नियन्त्रणमा रहेको छ, जुन चाहिँ कानुनभन्दा बाहिरको कुरा हो। तपाईँको उहाँहरूले त्यसरी नियन्त्रणमा राख्न पाइँदैन। त्यो बारे चाहिँ अहिले हामीले कुरा उठाइरहेको छौँ र उहाँहरूले पनि कोअपरेसन गर्नुभएको छ। यहाँको जानकारीको लागि चाहिँ जब कोर्टले मलाई अन्तरिम प्रेसिडेन्ट भनेर राखेपछि मैले चाहिँ एएनएको आइडीमा अमेरिकामा कति ब्याङ्क एकाउन्टहरू खोलेका रहेछन् भनेर सर्च गर्दाखेरि जन्ने 43वटा चाहिँ ब्याङ्क एकाउन्टहरू खोलेका थिए। तपाईँको त्यो बन्द पनि भएको छ, चलिरहेको, कुनै बन्द भयो, कुनै चलिरहेको छ तपाईँको। अब त्यो चलिरहेको बन्द ब्याङ्कहरूमा चाहिँ मैले चाहिँ त्यो पैसा एएनएको हो, एएनएको सेन्ट्रलमा आउनुपर्छ भने चाहिँ कानुनी प्रक्रिया चलाएपछि एएनएमा पैसाहरू पनि आउन थालेका छन् तपाईँको। गर्दाखेरि यो सानोतिनो फाइनेन्सियल कम्प्लायन्स गर्नु छ। तर अब जहाँसम्म चुनावको कुरा हो, एगेन ब्याक टु म सबै सम्पूर्ण विशेष गरी अमेरिका र क्यानाडामा भएको नेपाली यङ जेनेरेसन क्रिएटिभ माइन्डहरूलाई यहाँकै यो कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने कृपया मेरो इमेलमा चिठी लेख्नुहोस्, हामी एएनएको नेतृत्व गर्न चाहन्छौँ भनेर लेखिदिनुहोस्। जुन समयमा सही एमाउन्टको दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो खालको चिठीहरू लेख्छ र जुन समयमा अब एएनएको नेतृत्व चाहिँ नयाँ पिँढीले लिन सक्ने छ भनेर चाहिँ हाम्रो एक्जिक्युटिभ बडीमा त्यो विश्वास हुन्छ, त्यसको हप्ता दिनभित्र हामी एएनएको वर्तमान विधान अनुसार चुनाव गरेर यो जिम्मेवारी यङ जेनेरेसनलाई सुम्पाउनमा हामी तयार छौँ। त्यसको लागि तपाईँ पनि अहिलेसम्म यङ नै हुनुहुन्छ, तपाईँले पनि प्लिज हामीलाई इमेल लेख्नुहोस्, एएनएको नेतृत्व गर्नुहोस्। किन भन्दाखेरि अहिलेको समय भन्ने कुरा क्रिएटिभ माइन्डहरूको समय हो। त्यो माइन्ड भनेको यङ जेनेरेसन हो। थ्याङ्क यू, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रभाजी। हस् त दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्यो हाम्रो जम्का भेट? यहाँहरूले हाम्रो antvusa.com मा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ र antvusa@gmail.com मा हामीलाई पत्रचार पनि गर्न सक्नुहुनेछ। नमस्ते।